अयो हरेमा नाच्दिनु पर्थ्यो नि ओए हरेमा नाच्दैन Once again hello and namaste सबैलाई र फेरि पनि आजको यो नेक्स्ट ब्लगमा तपाईहरुलाई स्वागत छ र अहिले चाहिँ हामी रम्फूबाट निस्किँदैछौँ र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा फेरि है हामी जाँदैछौँ अफरोडिङ गर्न साथै स्विमिङ गर्न सो हामी चाहिँ कुन चाहिँ खोला जाँदैछौँ भन्दा फेरि है हामी चाहिँ टिस्टा खोला र जाने ठाउँ चाहिँ कताबाट हो भन्दा फेरि है मामरिङबाट सो साउथ सिक्किमबाट हामी जाँदैछौँ साउथ सिक्किम यहाँ पारीबाट है यहाँ पारीबाट गाउँ देख्दै गरेको यताबाट चाहिँ हामी अफरोडिङ हुँदै हामी उतापट्टि बेङ्गालपट्टिको अपोजिट साइडमा हामी निस्किन्छौँ है सो रम्फूको गरम चाहिँ अहिले पुरा बढ्दैछ सिलिगुडीको जत्तिकै हुँदैछ गरम चाहिँ सो खोलामा चाहिँ भिन्दै मजा आउँछ नि त स्विमिङ पुलतिर भन्दाखेरि चाहिँ है खोलामा चाहिँ नेचुरल हुन्छ नि अब त्यो फ्रेस वाटरमा चाहिँ स्विमिङ गर्न मजा आउँछ एकदम नेचरको बिचमा होइन स्विमिङ पुलमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ बेसी नै फेरि हुन्छ नि अब मान्छेको क्राउड होइन मान्छेको क्राउड हुन्छ त्यस्तै साथै अब हुन्छ नि त्यहाँको पानी नि त फ्रेस हुँदैन होइन क्लोरिन र युरिन मिसिएर चाहिँ पुरा आँखा पोल्छ नि फेरि त्यहाँ चाहिँ सो बेस्ट अप्सन चाहिँ खोलामै हो होइन सामान यहीँ किनेर जानुपर्छ त कहाँ किन्ने पुलमा आयो भनेर त फेरि छैन त सो यो चाहिँ हो रङ्फूको हायर सेकेन्ड्री स्कुल होइन सो क्लास 10 सम्म चाहिँ हामी यहीँ पढेको सो यहाँबाट चाहिँ हामी सकेर चाहिँ पाण्डम गयो पाण्डमदेखि चाहिँ हामी गान्तोक तादङ कलेज गरेको है सो पहिला चाहिँ सानो थियो यहाँ स्कुल खालि यो बिल्डिङ थियो उतापट्टि थियो होइन अहिले चाहिँ पुरा एक्सटेन्सन भएको छ सो एउटा भाइ चाहिँ यहाँ आउँदैछ हाम्रो प्रणय भाइ सो प्रणय भाइको घर चाहिँ यता पारी नै हो है साउथ सिक्किममै हो हियर कम्स द हिरो ढिलो हुन्छ भन्दैछ नि त यहाँबाट कहाँबाट कहाँ ठिक छ जान जिपे हुने अन्त जहाँ जान पानी पनि बोक्नुपर्छ एउटा मिनरल वाटर ठुलो बोतलको बोक्नु न र यहाँनिर चाहिँ यसो खोलामा होइन अहिले भोक लाग्छ भनेर चाहिँ पानी कोल्ड ड्रिङ्क्स यसो वाइवाई चिप्सहरू किनेको सो अहिले चाहिँ हामी 3 जना निस्क्यौँ सो वी जस्ट एन्टर्ड साउथ सिक्किम सो यहाँदेखि चाहिँ साउथ सिक्किम स्टार्ट हुन्छ होइन
यहाँ माग्ने छिन् हुन्छ धन्यवाद छे मलाई डबलै बिर्सेछु म त नेपाली नेपाली हुन्छ नि गो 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 मेरो प्यारो गाउँ रम्फू बजार one of the longest bridge of Sikkim as you can see one of the longest bridge हुन्छ नि so recently inaugurate भएको रम्फू बजार हो which is my hometown Teesta खोला चाहिँ तल देख्दैछ so the condition of the road is very bad very bad see it's very bad आम बाटो चाहिँ स्कुटी धुने भन्छ केटाहरूले उकालो चढ्दा जैसे थिए टाइम पासै हुन्छ खोलामा के वो Hallelujah. Whoa. प्रणालीले देखाउँछ गर्छ केटाले गर्छ अफरोडिङ अम्मा हो अफरोडिङ गर्छु भन्नेको त अन्त बुई यो चाहिँ घाँस चाहिँ आफूले ठिक थियो आम्मा अब्बो वुड खतरा छ है बाटो चाहिँ बिस्तारै है बिस्तारै लड्यो भने चाहिँ फेरि ठडै हुने रहेछ हड्डी ठोकेर बो धुलो पनि त्यस्तै फेरि हो यो त कुम्रेको भन्दा खतरा रहेछ यहाँबाट पौडी खेलेर गएर चाहिँ फेरि घरमा गएर नआउनु पर्ने रहेछ एज इट इज हुने रहेछ एज इट इज कताबाट जान्छ ओए सोधौँ है यता रहेछ यता जा अगाडि जान होइन माथिबाट माथि पहिला यहाँसम्म चाहिँ हामी आउँथ्यो होइन सो हाम्रो एकजना ब्रदर चाहिँ यहाँ बस्नुहुन्थ्यो काम गर्नुहुन्थ्यो सो वी युज्ड टु कम हियर बिफोर सो आफ्टर लङ टाइम हुन्छ नि आज फेरि बाटो हिँडेको यहाँसम्म चाहिँ सो यहाँदेखि चाहिँ उता चाहिँ हामी फर्स्ट टाइम हिँड्दैछौँ यहाँ चाहिँ क्रसर मेसिन छ नि त आम्मामा
ओइ प्रणय प्रणय आएको छैन अब अफरोडिङ गर्छस् भनी छैन आमा पर्खे ओइ वेस्ट बेङ्गल रम्फू वेस्ट बेङ्गल चाहिँ देखिँदैछ यहाँबाट पर ठुल्ठुलो तपाईँले पिलर देख्नुहुँदैछ होइन त्यो चाहिँ रेलवेको लागि हो सो त्यहाँ चाहिँ रेलवेको ठुलो ब्रिज बनिन्छ वान अफ द के भन्नु अब हाइएस्ट लङ्गेस्ट होइन हाइएस्ट चाहिँ हुन्छ यहाँनिर है टाइम पास चाहिँ हुन्छ वो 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 आम्बो ओहो आमामा माई न्यू स्कुटर खतरा अफरोडिङ हुँदैछ बट आई लाइक दिस काइन्ड अफ राइड के हुन्छ नि इट गिभ्स मी प्लेजर कुदा न अब मोरङ जानु सक्छस् त्यहाँदेखि उताबाट सजिलो रहेछ आम्मामा यस्तोमा चाहिँ कसरी चढाउँछ गाडीहरू हेट खुट्टा पो दुखिसक्यो आम्मा वान अफ द वर्स्ट रोड हुन्छ नि वो दामी रहेछ जग्गा दामी दामी वो वो ब्युटिफुल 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 It's gonna be a memorable day of our lives. Finally! Yay, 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 yay! Yo! Get going, get going, get going. Whoa, whoa. Mama. Whoa, finally. ड्रिम कम्स ट्रु भने जस्तो भयो त पछाडिको टायर चाहिँ छिटो जाने रहेछ यहाँ वाउ ब्युटिफुल भ्यू हुन्छ नि हुन्छ
यो सो अहिले चाहिँ हामी वेस्ट बेङ्गल अनि सिक्किमको बिचमा छौँ हामी टिस्टा खोलामा सो अहिले चाहिँ हामी स्विमिङ गर्नुभन्दा अगाडि हाम्रो स्कुटीहरू वास गरिहाल्छौँ एज यु क्यान सी सो दिस इज द भ्यू होइन सो दिस इज द 360 भ्यू अफ दिस भेरी प्लेस यस यहाँनिर चाहिँ यो जग्गा चाहिँ एकदम टेन्टहरू लगाएर बस्नु होइन क्याम्पिङ बस्नु लायकको जग्गा छ सो वाटर चाहिँ प्लेन्टी छ प्रशस्त होइन Years later. केटा ह्यान्डसम ह्यान्डसम देख्दैछ त यहाँबाट सर्टकट हुन्छ नि जङ्गल जङ्गल एकको दिनमा नरम भयो तिनवटा र अब चाहिँ हामी फर्किँदैछौँ
हाम्रो स्कुटी धुनु थियो होइन, यसो पौडी सौडी खेल्नु थियो अनि यसो अब क्वालिटी टाइम बिताउनु थियो। सो सबै त्यो प्रोग्राम चाहिँ सकेर सो नाउ वी आर रिटर्निङ ब्याक टु आवर रेस्पेक्टिभ होम्स। जाऊ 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 जाऊ। आम्मामा Offroading. खतरा यो बाटो चाहिँ। Go, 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 go. Offroading चाहिँ बवालै भयो। आम्बो धुलो धुलो। वो खतरा बाटो। हो त दामी देख्दो रहेछ एउटा। के भयो? खतरै भयो अफरोडिङ चाहिँ। आम्बो एनिवेज इन्जोइङ हुन्छ नि, इन्जोइङ। अयो
ओहो धुलो धुलो मार्यो धुलोले आम्बो सेतै भयो त लुगा त मेरो त हैट कालो लुगा त सेतै बनायो केटाले फेरि घर गएर नआउने बेला भयो उफ आम्मामा फुल अफरोडिङ हुन्छ नि उडी बाबा ओ आम्मामा आइयो यो आम्मामा केटाले त धुलै धुलो बनाइदिने मलाई यहाँ त त्यट